हेलो एभ्रीवन, सबैजनालाई नमस्ते। नमस्कार राइसना चाहिँ आज पनि हामी तिनजना आमा छोरी भिडियो लिएर आएको छौँ है। हामीसँग चाहिँ आज यहाँनिर कोदोको ढिँडो आमा र मलाई, अनि यसलाई चाहिँ राइस, अनि हामीसँग बफ मिट छ, अनि यो स्यालेट हरिया परिया, अनि हामीसँग यता दाल पनि छ, तर दाल चाहिँ उता छ, देखिरहेको छैन है। अनि डल्ले खोर्सानी यति धेरै, अचार पनि छ, खान सकिन्छ कि सकिँदैन। सो आज चाहिँ हामी यति धेरै लङ टाइम पछि आमा छोरीको फेरि दोस्रो मुखबाङ अझै हामी सुरु गऱ्यौँ है त। यो आमालाई ल्याइदियो त उता मासु, यो चाहिँ हाम्रो बफको मासु। आज चाहिँ हामी तिनजना, हाम्रो यतातिर चल्दैछ, ल पुग्छ मलाई खाइयो। अब खोर्सानी निकाल्दियो न, फर्स्ट बाइट। मिठो एकदम म्यामी छ, म्यामी। यो नि खाने भए खानु ल, हरियो साग खाने। यो चाहिँ बक्चे हाम्रो चाहिँ फेभरेट ढिँडो है, फेरि आमा छोरीको उसको चाहिँ होइन। मजाले खाइरहेको छ, भोलि गाडीले कहाँ बनाउँछ खानु। भोलि चाहिँ खोटाङको यात्रा, आमा र बुनीको हामीको। गाडी सम्झिँदा खासै फिलिङ्स गुड छैन, गाडी सम्झिँदा रहर डे मात्र हिँडेको, रहर हुनु नै ठुलो कुरा। दुई दिनमा फर्किनु पर्छ रमाले, तर नि हो गाउँमा ऊ भइरहेको छैन मूर्तिको, ए मूर्ति अरे एलामरको, एलामरको त्यो पनि बनायो भने पछाडि उस्तो हुन्छ, विकास हुँदैछ। आमा खाना, भात ग्रेभी लगाइदिउँ,
हुन्छ पास्तो रहेछ त लुगा क्यानर बग्दै देऊ ननिस्किने नगरको कति 4 वर्षमा हाँट्यो कि 3 वर्ष भयो 4 वर्षमा लाग्यो नि हामी 4 वर्षमा लाग्यो लास्ट 10 महिना मात्रै गएको थियो होइन म 4 वर्षमा लाग्यो दुई महिना नि अस्ति जेट लुना चाहिँ कहाँ कहाँ गयो यहाँ चिया चाहिँ लुनाले घर छोडिहाल्नु ए छोइन पहिला गयो अरे लुना त गर्लफ्रेन्डसँग गयो आउँदैन पऱ्यो ए तपाईँले भन्नुहुन्थ्यो नि घरमा बस्दैन भने साँच्चै बस्दैन रहेछ नि घन्टीसँगै गयो त नत्र भने त नजानु पर्ने हो कहिले देखेको अस्तिदेखि नै अस्ति एक हप्ता जति भयो होला एक हप्ता होइन भयो होला एक हप्ता तल्लो घरको त्यो त्यो त गाको लागिरहेको थियो थाहा भएको थाहा भयो मलाई के त्यो पनि यसो गर्छ कि अनि कस्तो डर लाग्दो कराउँछ त फाउली खोजेको अराउँछ अनि यो ढोका बन्द गरिदिनुपर्छ हौ त्यसको कस्तो डर लाग्थ्यो अनि त्यो एक दिन कहाँबाट थुनेको थुने गरेको कतिखेर सुकेर गएछ गएछ त्यहाँदेखि त पल्केर आएको त मरिजाउँछ भोलि पर्सि फेरि आउँछ है आउनु त बिहाउने बेला त भरे मासु नै धेर भयो सबै धेर भयो अब खाइएला जस्तो छैन नि नखानेमा नखानु अब हामी चाहिँ टक्को अब यो खाइसक्यो भने चाहिँ हातभरि पेट खोलेर त्यहाँदेखि त गन्ध मन पर्दैन के खायो तास खेल्दै 4 बजीदेखि खाएको बापा हामीले के खाएको सबै मिक्स भयो नि खुकुरी रङ गल्ली मलाई के पखाएँ आमा अर्को ऊ नि त खाने अरे अरे जाँड पनि खायौँ कि भाजीले पनि खाएको है म मात्रै होइन राति 3 बजे त रफीले छोडेछु पेट त सानो पलेको होइन पानी खत्ता तलाले पेटको समस्या भएर छ पिसाबको पानी खाँदा खाँदा गरेर सुतेको त्यहाँदेखि त गन्जै मन पर्दैन रोक्दैन नि त जो पानी पुरी खाएको होला घाउ भएको छ झन् कोट्याइदिनेले चिल्लो दिएको छ नि भोलिदेखि काठमाडौँको भात मिस हुन्छ गाउँमा त अलठ भएको होइन लोकलजना अँ यहाँ भेट यस्तो खाने बानी भएर गाउँ लोकलै खाँदैछौँ हामीले मिल्को लिएर खानु थालेको राम्रो रहेन यसपालि आमा मासु ल्यायो गाउँको चामल यत्रो घाँटो गर्दै जान्छ अब 2-4 दिन बाँदैन परेछु चेपो लाउँछु चेपो फेरि सम्झिन्छु र पनि मन जाएको त चाजा बिर्सिएछ 3 चाटी फर्क मासु नै बिर्सिएको अरे होइन अनि नल्याइदिएको भएको भयो त फेरि लिङ्गाको पापालाई घर आउँ भनेको घर त नआउनु भयो नि उसले भयो अनि हिँडेको चाहिँ के खोज्नु गइरहेको त लु वाक्कै भयो अब त नखाने नि नखानु म चाहिँ भात खान्छु यति चाहिँ खाइछ त्यो मासु पनि खाइछ मासु त खान्न खेर किन भएको मासु कम खाने बानी भइसकेको छ मलाई आजकल मैले चाहिँ अघि खाएँ नि त आमा र मैले खाएँ भने आमाले त थोरै नै मात्रै खानु भयो अघि पनि थोरै मासु डेली भइरहेछ नि त त्यही भएर हो कि अब चाहिँ नखाने म त मासु त एक छाक दुई छाक छोड्यो छोड त्यहाँ थालिहाल्छ के तरकारी खाउँ भयो त्यही मासु सस्तो अहिले तरकारी भन्दा मासु सस्तो छ नि भनेमा तर उतातिर त 180 180 180 साँच्चै छ अहिले
आज त हामी 100 रुपैयाँ ल्याउने जस्तो खाना मात्र किने भयो अन ल हाम्रो मासु यहाँ डल्लै उब्रियो यो पनि डल्लै उब्रियो हिजकै अस्ति किन हिजो नि प्रेमबहादुरले तिमीलाई प्रेमबहादुर हाम्रो श्रीमानलाई बिहे गर्ने भनेको नगर्ने भनेर यहाँ हेर तिमीलाई त प्रेमबहादुरले बिहे नगर्ने भनेको म अर्कै खोजेर गरिहाल्छु नि त्यो सफे देखाएँ त मै थियो ल 12 घन्टा पछि भात खाएको आज मैले बाहिर भात खाएपछि खाएको छैन केही पनि खाएको थिएन बाई बाई सी यु नेक्स्ट भिडियो आमाहरू जाने हामी पछि फर्केर आउँछौँ हामी पछि फर्केर आउँछौँ यस्तै खोलदारी बुढी भए पनि बाई।